युद्ध याद राख्नुहोला, दोस्रो विश्वयुद्ध 1939 देखि सुरु भएर 1945 सम्म लम्बिएको थियो र यो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध चाहिँ कुनै पनि एक देशले अर्का देशलाई, अर्का देशले अर्को देशलाई र ठुलो देशले सानो देशलाई त्यसरी आक्रमण गर्ने लडाई थिएन। यो एउटा एलाइड पावर र एक्सिस पावरको लडाई थियो, जुन पावरहरूमा विभाजन थिए केही देशहरू। हुन त धेरै देशहरू थिए, धेरै शक्तिशाली देशहरू, र 1939 को हाराहारीमा जापान पनि एउटा शक्तिशाली देशहरू मध्येमा एउटा देश पर्थ्यो, जस्तै जर्मनी। हुन त जर्मनी जापानकै सपोर्टमा थियो र जर्मनीले नै दोस्रो विश्वयुद्धको सुरुवात जर्मनीले नै गरेको थियो भने अन्त जापानबाट भएको थियो। हुन त त्यो दिन, त्यो कालो दिन आज पनि सम्झिँदाखेरि हुन त हामीले देख्न पाएनौँ, भोग्न पाएनौँ, तर यस्तो कसैलाई पनि नपरोस्, भोग्न पनि नपरोस्, कुनै देशलाई पनि, कुनै व्यक्तिलाई पनि भोग्न नपरोस् त्यस्तो कालो दिन र त्यस्तो दुर्घटना र त्यस्तो बमको शिकार कसैलाई हुन पनि नपरोस्। म यही भन्न चाहन्छु। त्यसैले म यसको बारेमा कहिले भएको थियो, आखिर किन भएको थियो र कसले गरेको थियो र गर्नुपर्ने बाध्यता के थियो र भइसकेपछि, बम विस्फोट भइसकेपछि त्यहाँको हालत के भयो, हिरोसिमामा कति बेला बम खसाल्यो र नागासाकीमा कति बेला बम खसाल्यो र जापानले आत्मसमर्पण गर्यो या गरेन, यसको बारेमा म जानकारी दिन चाहन्छु। भिडियोमा पुरै हाम्रो साथमा रहनुहोला। दोस्रो विश्वयुद्ध 1939 मा सुरु भएको थियो र यसको अन्त्य चाहिँ 1945 मा भयो। यो युद्ध कुनै दुई देशको बीच भएको युद्ध थिएन। यो लडाई कुनै देश बीचको लडाई थिएन। यो लडाई एक्सिस पावर र एलाइड पावर बीचको लडाई थियो। एक्सिस पावरमा जर्मनी, जापान, इटाली र हंगेरी जस्ता शक्तिशाली देशहरू थिए। एलाइड पावरमा अमेरिका, क्यानाडा, फ्रान्स, ब्राजिल र अस्ट्रेलिया जस्ता शक्तिशाली देशहरू थिए। हुन त जापान 1939 मा पनि संसारकै शक्तिशाली देशहरूमा गनिने गर्थ्यो। तर विडम्बनाको कुरो, यो दोस्रो विश्वयुद्ध 5 वर्ष भन्दा पनि बढी लम्बिदियो। 1939 देखि लडिरहेको यो लडाई 1945 सम्म आइपुग्दा धेरै देशहरू भित्र धेरै नै संकटहरू आइपरिसकेको थियो, जस्तै भुकमरी लाग्ने, डिजल पेट्रोलको कमी, सडकमा सवारी साधन नचल्ने, पसलहरू नखुल्ने र सडकहरूमा आर्मी पुलिस बाहेक अरू केही पनि नदेखिने। 1945 सम्म आइपुग्दा जापानको पनि यस्तै हालत भइसकेको थियो। तर जापानले युद्ध भने जारी नै राख्यो। कहिले आत्मसमर्पण गर्न भने मानेन। यता विश्वयुद्धको कारणले हरेक देशहरूलाई संकटको मुखमा धकेल्दै थियो। उता अमेरिकाले विश्वयुद्धलाई रोक्नको लागि धेरै देशहरूसँग मिटिङ गर्दै हिँडिरहेको थियो। यसै क्रममा 7 मे महिनाको 1945 मा जर्मनीले पनि आत्मसमर्पण गरिदियो, तर त्यो पनि बिना शर्तसँग। र जापानले भने आत्मसमर्पण गर्न तयार भएन र जापानले आत्मसमर्पण नगरेसम्म दोस्रो विश्वयुद्ध रोकिने कुरो पनि थिँदै थिएन। हुन त परमाणु आक्रमण सजिलै गर्न सकिँदैन, किनकि परमाणु आक्रमण गर्न अन्य देशहरूबाट अनुमति पनि प्राप्त हुनुपर्छ। तर अमेरिकाले यसको स्वीकृति भने युनाइटेड किङडमबाट पाइसकेको थियो र जापानको हिरोसिमामा बम खसाल्ने योजना पनि बनाइसकेको थियो।
6 अगस्त 1945 जापानको आकाशमा एउटा फाइटर जहाज देखिन्छ जसले लाखौं मानिसको ज्यान लिन सक्ने परमाणु बम बोकेको थियो। अकस्मात जापानको सरकारले यो जहाजलाई देखेपछि एकाएक देशभरि नै खतराको साइरन बजाइदिन्छ र सबै देशवासीहरूलाई सुरक्षित र जागरुक हुन आग्रह गर्दछ। फाइटर जहाज ठीक हिरोशिमाको आकाशमाथि केही छिन अडिएको जस्तो देखिन्छ र एकाएक यो जहाजले हिरोशिमा शहरलाई आफ्नो टार्गेट बनाउँछ। 6 अगस्त 1945 मा आखिर अमेरिकाको लडाकु जहाजले त्यो बमलाई हिरोशिमाको शहरमा झारिदिन्छ जसलाई अमेरिकीहरूले कोड नाम राखेको थिए लिटल बॉय भनेर। बम जमिनमा ठोकिन साथ ब्लास्ट भयो। बमको त्यो आवाज र आगोको ग्वालाहरू चारैतिर फैलिन थाल्यो। अस्सी हजार भन्दा धेरै मानिसहरू त त्यति बेला नै मरिसकेको थिए, तर त्यसपछि पनि त्यसको रेडिएसनले पनि धेरै मानिसको ज्यान लिएको खुलासा गरिएको छ। 6 अगस्त 1945 को त्यो दिन जापानको लागि कालो दिन थियो। बमले लिएको शरीरहरू तितर बितर भएको थियो। सारा शहर नै सुनसान र शोकमा डुबेको थियो। हिरोशिमामा खसालेको बमको आवाजले सबैजना तर्सित थिए। सबैको कानमा त्यही बमको आवाज गुन्जिने गर्थ्यो, तर कसलाई के थाहा यस्तो हादसा अर्थात् यस्तो घटना फेरि पनि हुन्छ भनेर। तर ठीक 3 दिन पछि अर्थात् 9 अगस्त 1945 मा फेरि अमेरिकाको लडाकु जहाज जापानको आकाशमा देखियो। लडाकु जहाजले आफ्नो टार्गेटलाई खोज्दै रहेछ, तर मौसमको खराबीले गर्दा जहाजलाई केही छिन आफ्नो टार्गेट खोज्न बाध्य बनायो र जहाजमा इन्धनको पनि कमी भइरहेको खुलासा गरिएको छ। फेरि अर्को बमलाई जापानको अर्को शहर नागासाकीमा खसाल्न बाध्य भएको खुलासा पनि छ र यो बम पनि पहिलाको बम जस्तै धेरै शक्तिशाली बम थियो। यसलाई पनि अमेरिकाले कोड नाम राखे अनुसार यसको नाम फ्याट मेन भनेर चिनिने गर्थ्यो। फ्याट मेन नाम गरेको बम अगस्त 1945 मा नागासाकी शहरमा खसालिदियो। यो बम पहिलाको जस्तै शक्तिशाली भए तापनि यो बम जमिन भन्दा 500 फिट माथि नै फाट्यो। बमको आगोको ज्वाला चारैतिर फैलियो। बमको आवाज डाँडा काँडा गएर ठोकिन थाल्यो। यस बमले त्यति बेलै 40,000 भन्दा बढीको ज्यान लिइसकेको थियो। त्यसको रेडिएसनले त्यसपछि पनि धेरैको ज्यान लिएको खुलासा गरिएको छ। यसरी अमेरिकाले जापानको 2वटा शहर हिरोशिमा र नागासाकीलाई आफ्नो बमको शिकार बनाएको थियो। जापानको राजा हिरोहितले 14 अगस्त 1945 मा आत्मसमर्पण गरे र विश्व युद्ध रोकियो। अमेरिकाको राष्ट्रपति हेरी ट्रुमनको भनाइ अनुसार यदि 14 अगस्तको दिन जापानले आत्मसमर्पण नगरेको भए अमेरिकाले फेरि 20 अगस्तमा अर्को बम खसाल्ने योजना बनाएको थियो। त्यसैले हामी प्रार्थना गर्छौं कि कुनै देश भित्र पनि यस्तो संकट आई नपरोस्। कुनै देश भित्र कुनै देशवासीले पनि यस्तो
दुःख भोग्न नपरोस् र कुनै देशमा पनि यसरी परमाणु आक्रमण कसैले पनि नगरोस्। हामी यही भन्न चाहन्छौँ। यस्तै इतिहासका बारेमा केही जान्न चाहनुहुन्छ र सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। अहिले नै सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला र साथमा भएको बेल अर्थात् घन्टीलाई पनि दबाइदिनु होला, किनकि हामीले यहाँबाट अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिला सर्वप्रथम तपाईसँग पुग्नेछ र तपाईले सर्वप्रथम पहिला नै हेर्न पाउनुहुनेछ। त्यसैले सब्स्क्राइब गरेर बेल आइकनलाई पनि थिच्नु होला। धन्यवाद। जय नेपाल।